चालू आर्थिक वर्षको पछिल्लो चार महिनामा पूर्वमा भएका 600 सवारी दुर्घटनामा 113 जनाले ज्यान गुमाएका छन्। दुर्घटना विशेष गरी सुनसरी, सिरा र सप्तरीमा बढी भएका छन्। मधेसी मोर्चाका कार्यकर्ताले ढुङ्गा प्रहार गर्दा चालकले नियन्त्रण गुमाएर सो क्षेत्रमा रात्रिकालीन सवारी साधन सञ्चालन गर्दा सवारीमा हुन सक्ने आक्रमणको त्रास र स्कटिङमा तीव्र गतिमा सवारी चलाउँदा बढी दुर्घटना भएको पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। यस्तै मालवाहक सवारी साधनका चालकले मादक पदार्थ सेवन गरेर सवारी चलाएको कारण पनि दुर्घटना बढेको जनाइएको छ। पूर्व क्षेत्रीय ट्राफिक प्रहरी प्रमुख प्रहरी उपरीक्षक पवन कुमार गिरीले सवारी कम गुडेको अवस्थामा पनि अहिले आन्दोलन चलिरहेका क्षेत्रमा बढी दुर्घटना भएको र त्यसका कारण विशेष गरी तनाव, चालकमाथि ढुङ्गा प्रहार, तीव्र गति र मादक पदार्थ सेवन भएको जानकारी दिनुभयो। स्टार्टिङ पोइन्टदेखि लगेर डेस्टिनेसनसम्म नपुग्नेसम्म तपाईँ तनाव हुन्छ, एउटाको एउटा तनाव भयो। कति बेला ढुङ्गाले हान्छ भने अर्को समस्या होला उहाँहरूलाई। त्यस पछाडि एउटा चाहिँ कुरा तपाईँको चाहिँ कोही ह्याबिटले खान्छ र कसैले चाहिँ अब चाहिँ भनौँ न, अघि यहाँ हाम्रो एकजना मित्रले भने जस्तै अब डरले खाएको हो कि के हो थाहा भएन होइन, त्यो चाहिँ त्यो कारणले पनि एउटा चाहिँ दुर्घटना भएको छ। अहिले फ्री बाटो ओभर स्पिड छ एउटा अहिले तपाईँको चाहिँ साउनदेखि कार्तिकसम्ममा मात्र 113 जनाको ज्यान दुर्घटनाका कारण गएकोमा सबैभन्दा बढी कार्तिकमा 46 जनाको मृत्यु भएको छ भने चालू मङ्सिर महिनाको हालसम्म 18 जनाले ज्यान गुमाइसकेका छन्। यसैबीच प्रहरीले यो चार महिनाको अवधिमा सार्वजनिक गरेको तथ्याङ्क अनुसार सवारी साधनका चालकहरूले मापस्या गर्ने क्रम बढेको भन्दै ट्राफिकले मापस्या नियन्त्रणका लागि सक्रियता बढाएको पनि जनाएको छ। यसै क्रममा मंगलबार राति मालवाहक एक भारतीय सहित 12 ट्रकका चालकलाई प्रहरीले पक्राउ गरी सार्वजनिक अपराधको मुद्दा पनि चलाएको छ। देश विषम परिस्थितिमा रहेको र स्वतन्त्र रूपमा ढुवानी समेत हुन नसकिरहेका बेला चालकलाई कारवाही चलाएको भन्दै ट्रक व्यवसायीहरूले भने चालकलाई छुटाउन ट्राफिकलाई दबाव सृजना गरिरहेको बताइएको छ। न्यूज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट सन्तोष काफलेको रिपोर्ट।